Hello guys, म Badri Bista. Guys, basic stepहरुको हामी एपिसोड सुरु गर्न गइरहेका छौं. सो हजुरहरु घर बसी सिक्न सक्नुहुनेछ. गाइस, सो म इन्ट्रोड्युस गराउन गइरहेको छु एपिसोड 1 को हाम्रो दुई जना मेरो स्टुडेन्टहरु हुनुहुन्छ है. सो गाइस, फलो. फर्स्ट हुनुहुन्छ हाम्रो सुस्मिता, सो कि मेरो स्टुडेन्ट हो. देन सेकेन्डमा हुनुहुन्छ हाम्रो प्रीति. आले मगर चाहिँ हैन, ओन्ली प्रीति है. सो गाइस, हामी स्टेप बाइ स्टेप स्लोली एकदमै बुझाउने गरी हामी सिकाउन गइरहेका छौं. फर्स्ट एपिसोड हो. स्लोली हामी कोरियोग्राफी सम्म जाने छौं. सो स्टेप बाइ स्टेप कुल रिल्याक्स घर बसी सिक्नु होला. सो गाइस, लेट्स गो. Okay guys, हामी फर्स्ट राइट लेगबाट सुरु गर्न गइरहेका छौं. ओके, सो कुल 5 6 7 गो अप एन्ड साइड. सो राइट लेग अप गर्दा चेस्ट डाउन हुन्छ. ओके, सो कनेक्ट हुन खोज्छ एक अर्कामा है. 5 6 7 गो. 1 देन साइड, 2 देन लेफ्ट लेग, 3 देन 4. इजी छ. ओके, 5 6 7 go. 1 2 3 4. Again flow ma. 5 6 7 go. 1 2 3 4 5 6 7 8. Okay guys, now step 2. Okay, पहिला हामी हातको मुभमेन्टहरु बुझ्छौं, देन लेग. ओके, कुल. चेस्टको छेउमा ह्यान्ड राख्ने, स्ट्रेट, out in out in. हाम्रो हातलाई आउट गर्दाखेरि चेस्ट आउट हुन्छ. ओके, चेस्ट आउट, हिप ब्याक, चेस्ट आउट. यो पोजिसन हुन्छ. सो कुल. ओके, स्लोली 5 6 7 गो. आउट इन. इजी. लेग को मूवमेंट, राइट लेग लाई साइड लाने, सेम टाइम में हो, हिप बैक, चेस्ट आउट, देन इन हुँदाखेरि डाउन होने. ओके, सेम लेफ्ट साइड जाँदाखेरि अप देन डाउन. ओके, अब हैंड लेग बॉडी आल्सो. ओके, 5 6 7 गो. आउट इन आउट इन in. So flow ma 8 count. Okay, 5 6 7 go. Out in. Okay guys, now step 3. Okay, so right leg लाई right side में लाने, then chest left side बाट छोड़ दिने. Step cool, swag लिने. Okay, swag cool, back. Okay, 5 6 हमरा ह्यान्ड को मूवमेन्ट चेस्टमा छ. राइट लेग लाई राइट साइडमा, देन छोड़ दिने, लूज छोड़ दिने, आर्म्स लूज छोड़ दिने. राइट साइड जाने, समथिङ केही सामान क्याच गर्ने. ओके, सेम अगेन. यस, छोड़ दिने, लेफ्ट साइड गरेर पुल. ओके, सो स्टेप कुल स्टेप हो. यो स्टेप है धेरै तरिकाले गर्न सकिन्छ. सो एउटा एक्जाम्पल दिन्छु म. ओके, सो डाउन है एन्ड फुल. ओके, स्वैगी स्टेप हो. सो बेसिक स्टेप हो. सो रुल्समा जानु पर्यो है. ओके, 5 6 7 गो. स्लोली डाउन हे, डाउन हे, and hey. So 8 count. Slowly continue flow ma. Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8.